कोरोना संक्रमणको जोखिम बढेसँगै शैक्षिक क्षेत्रको भर्ना परीक्षा एवं पठन पाठन लगायतका सबै प्रक्रियाहरू पुनः रोकिएका छन्। सरकारले गत असार 1 गतेबाट देशैभरमा दूर एवं भर्चुअल कक्षा सञ्चालन गरेको थियो, तर यो दीर्घकालीन रूपमा प्रभावकारी हुन सकेन। त्यसो त सरकारले असार 1 महिनाको दूर एवं भर्चुअल शिक्षा सञ्चालनको लागि 25 करोड रुपियाँ रकम छुट्याएको थियो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि असारदेखि भर्चुअल कक्षा सञ्चालन गर्ने उद्देश्य साथ भर्चुअल पाठ्यक्रम निर्माणका लागि जेठ मसान्त कुर्नु परेको थियो। कोरोनाको निरन्तर जोखिमकै बीचमा पठन पाठनको लागि विद्यालयहरू खुल्ने सम्भावना त रहेन नै, घर घरमै बसेर पढ्ने र पढाउने वातावरण पनि निर्माण हुन सकेन। तथापि सरकारले भने विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यका साथ 2 वा 3 सिफ्टमा भए पनि विद्यालय खोल्न र सामाजिक भौतिक दूरी र स्वास्थ्य सुरक्षा अप्नाई विद्यालयको प्रशासकीय कामकाजलाई जारी राख्न समेत सूचना जारी गरेको थियो। र अझै पनि विद्यार्थीहरूलाई शैक्षिक सामग्री घर घरमै पुर्याउने प्रतिबद्धता पनि शिक्षा मन्त्रालयले गरिरहेको छ। जनक शिक्षाबाट छापिएका र पाठ्यक्रम विकास केन्द्रसँग अनुमति लिएर निजी क्षेत्रले पनि छापेका छन्, तिनीहरूलाई पठाउनको लागि सबै प्रबन्ध गरिएको छ। मेरो जानकारीमा म गाउँपालिका नगरपालिका महासङ्घसँग कुरा गरेको थिएँ, धेरै ठाउँमा पुस्तक पुगेको छ भन्नुभएको छ। तपाईँहरू मार्फत पनि हामी आग्रह गर्छौँ, यहाँबाट किताबहरू डिपोमा पुगेका छन्, कहीँ पुगेका छैनन् भनेदेखि लोकल सरकारले विद्यालयसम्म पुर्याउने र विद्यालयले घरसम्म पुर्याउने काम गरिदिनु पर्यो। उनीहरूको न्यूनतम जो एउटा बच्चाको सिक्ने कुरालाई चाहिँ सुनिश्चित गर्न सक्नु पर्यो। हामी चाहिँ 10 देखि 4 गर्थ्यौँ भनेदेखि हामीले समय बढाउने भयौँ, अतिरिक्त कक्षाहरू लिने भयौँ। त्यस कारणले अब त लम्ब्याउने होइन, शैक्षिक सत्रको बारेमा नयाँ ढङ्गले यसको चाहिँ परिभाषित गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसो त राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसएईको नतिजा पनि साउनको पहिलो हप्तासम्ममा हुने बताउँदै आएको थियो, तर साउन मसान्तसम्म आइपुग्दा पनि एसएई नतिजा प्रकाशनको कुनै छाटकाट नै छैन। शिक्षा मन्त्रालयले विद्यार्थीहरूको चहल पहल बढ्ने र यसले कोरोनाको जोखिम थप बढाउन सक्ने भन्दै एसएई लगायत कक्षा 11 र 12 परीक्षा एवं नतिजा प्रकाशन नगर्न बताइरहेको पनि सरकारवालाहरूले बताइरहेका छन्। यसबाट मात्रै 15 लाख विद्यार्थीहरू प्रभावित बनिरहेका छन् भने देशैभरमा माध्यमिकदेखि उच्च तहसम्मका 85 लाख भन्दा बढी विद्यार्थीहरू मनोवैज्ञानिक रूपमा प्रताडित बनिरहेका छन्। यसमा पनि साना उमेरका बालबालिकाहरूको शिक्षा र मनोविज्ञानमा थप प्रभाव पुगिरहेको छ। सरकारी तथा निजी विद्यालयहरूले सञ्चालन गर्न खोजिरहेको दूर एवं भर्चुअल शिक्षाका लागि पनि देशैभरका 50% विद्यार्थीहरूमा प्रविधिजन्य सामग्रीहरूको अभाव छ भने इमेल, इन्टरनेट र प्रविधिको पहुँचमा रहेका विद्यार्थीहरूमा पनि इन्टरनेट एडिक्सनको जोखिम बढिरहेको भन्दै शिक्षाविदहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यसर्थ जे जसरी हुन्छ त्यसरी पढाइलाई विद्यार्थीसँग निरन्तर जोडिराख्न उनीहरूले सुझाव दिँदै आएका छन्। चल्ला छोप्ने हुन्छ नि, कुखुराले चल्ला छोप्ने जस्तो, त्यो चल्ला छोप्ने बुद्धि ठुलो दोषको रूपमा रह्यो शिक्षा मन्त्रालयको। चल्ला छोप्ने दोष, त्यो चल्ला छोप्ने बुद्धिलाई चाहिँ छोडिदिएर एक केटाकेटीहरू तिमीहरू हुर्क्यौ अब जाऊ भनेर शिक्षकहरूलाई ल तिमीहरू गर भनिदिया भए, विद्यार्थीलाई तिमी गर भनेर भनिदिया भए, वा चाहिँ इन्जिनियरहरूलाई लौ न भनेर भनिदिया भए, अझ मैले त अर्को ढङ्गले पनि हेरेको थिएँ। कस्तो ढङ्गले हेरेको थिएँ भनेदेखि विषयवस्तु शिक्षकले ल्याउँछ, एङ्करिङ गर्ने तरिका जाने पत्रकारहरूले गर्छ, त्यसपछि गएर जाने त्यसलाई प्रस्तुत गर्ने किसिमको शैली जुन हुन्छ नि, त्यो शैली चाहिँ नि त्यो डिजाइनर हुन्छ नि त्यो त्यसले गर्छ। यदि त्यो 2-3 मान्छेहरू चाहिँ बसेर एकचोटि सोचिदिएको भए बडो राम्रोसँग आउँथ्यो, त्यो कुरोकानीमा चुक्यौँ हामी। यो वर्षको शैक्षिक सत्र खेर जान नदिन शिक्षा जगतका सरोकारवालाहरूले जोडबल गरिरहेका छन्। उनीहरूले शिक्षा मन्त्रालयले नै स्पष्ट मार्ग निर्देश गर्न नसकेकै कारण पनि थप अन्यल भइरहेको समेत आरोप लगाइरहेका छन्। तथापि यसबीचमा सरकारले कक्षा 11 परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा हुने निर्णय गरिसकेको छ। कक्षा 12 परीक्षा भने अझै अनिश्चित नै छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना प्रभाव र उनीहरूले गरिरहेको शैक्षिक क्षेत्रको अभ्यासलाई हेरेर पनि नेपालले धेरै पाठ सिक्न सक्ने शिक्षाविदहरूले बताइरहेका छन्। जसअनुसार कोरोना महामारी निरन्तर बढिरहेको अवस्थामा कक्षा 12 परीक्षा पनि अनलाइनबाट हुन सक्ने र दशैं अघि नै यसबारे निर्णय गरिसक्नु पर्ने शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वागले सुझाव दिनुहुन्छ। शिक्षा मन्त्रालयले के हाम्रो ठेट कुरा गरिदियो, किन तिमी खुट्टा कमाउने,
है ठैक्क भनदिनुस् ल कक्षा 12 को राष्ट्रीय परीक्षा भएको हुनाले र देशी विदेशी विश्वविद्यालय में हमारे विद्यार्थी जान पर्ने भएको हुनाले हमी दसैं अगाडी चाहिँ जसरी भए पनि सोशल डिस्टेंसिंग राखेर हुन्छ कि नजिकैको विद्यालय में राखेर हुन्छ कि जसरी भए पनि हामी चाहिँ 5 दिन को परीक्षा 2 दिन में ल्याएर हुन्छ कि हैन दिन में दुईटा तीनटा एग्जाम लिएर हुन्छ कि हामी गर्छौं भनदिनुस् न विद्यार्थी अलमलम किन राख्ने तो त्यति गर्दियो भने विद्यार्थी अहिलेदेखि तपाईको प्रिपरेशन लाग्छन् प्रिपरेशन लाग्छन् न त जाँच हुने हो कि थाहा छैन 10 को बन्द हाम्रो नि बन्द हुने हो कि भनेका छन् राष्ट्रिय परीक्षा बन्द गर्न हुने हो कि होइन हैन त्यसकारण यी सबै अलमल नराखौं एउटा सूचना निकालौं त्यतिखेर भएन भने फेरि भनौं न हामी यतिखेर हामी यो कारणले गर्न सकेनौं अब हामी यसरी जान्छौं भन्दैपछि त विद्यार्थीको पढाइ त बिग्रेन नि हैन अथवा के भन्दिनु पर्यो भने ल विश्वविद्यालयले पढाइ सुरु गरे भोलि अनलाइनमा भने 12 कक्षा पढ्ने विद्यार्थीलाई प्रोभिजनल एडमिसन लिनको लागि हामी स्वीकृति दिन्छौं भनौं त विश्वविद्यालय पढ्दै जान्छ जहिले परीक्षा हुन्छ त्यसले 12 को परीक्षा फर्केर दिन्छ नि त अहिले को फेल हुन्छ र 10 र 12 मा ग्रेडिङ सिस्टममा हैन कि ग्रेड वृद्धि परीक्षा हो कि पास हो शिक्षा तथा मानव विकास केन्द्रले देशैभरका लागि पाठ्यक्रम तयार गरे पनि यो सरकारी निजी लगायत सबै विद्यालयहरूमा व्यवहारिक नभएको भन्दै सरकारवालाहरूले असन्तुष्टि जनाइरहेका छन् सरकारको पाठ्यक्रम प्रभावकारी नभएपछि स्वयं शिक्षाविद्हरूले नै यसको जिम्मा निजी तथा आवासीय विद्यालयहरू प्याप्सन र एनप्याप्सनलाई समेत जिम्मा दिनुपर्छ भनेर भनिरहेका पनि छन् जे जसरी हुन्छ कोरोना महामारीको समयमा शैक्षिक सत्र खेर जान नदिने गरी आवश्यक तयारी गर्दै अघि बढ्न आवश्यक छ क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ